संसारको सिस्टमले चाहिँ तपाईलाई हिजोको कुराले परिभाषित गर्दछ। मानिसहरूले तपाईलाई हिजोको कुराले परिभाषित गर्दछ। त्यो मानिसहरूले हिजोको गल्तीले तपाईलाई आजको दिनमा तपाईलाई परिभाषित गर्दछ। तर जसै हामी परमेश्वरको वचनमा आउँदछौँ, सबैले पाप गरेका छन्। त्यो पापको लेखाजोखा कसैले दिन सक्दैन थियो। त्यो पापको लागिलाई कुनै पनि धर्म पर्याप्त थिएन। सन्त हुनका लागिलाई, परमेश्वरको धार्मिक कहलाइनका लागिलाई तपाईले गर्नुभएको कुनै पनि पुण्य काम पर्याप्त छैन। परमेश्वरको सन्त हुनका लागिलाई परमेश्वरले एउटा पापीलाई सन्त बनाउनु भएको छ। सबैले पाप गरेका छन्, सबै परमेश्वरको सामु पुगेका छैनन्, सबै परमेश्वरको मापदण्डमा पुग्नका लागि चुकेका छन्। किन सबैले पाप गरेका छन्। रोमी 1:7 आज म परमेश्वरको वचन तपाईहरुको माझमा ल्याउन चाहन्छु। हाउ टु बिकम सेन्ट अफ गॉड, कसरी परमेश्वरको सन्त हुने। रोमी 1:7 यसरी भन्दछन्, रोममा भएकाहरू सबैलाई परमेश्वरको प्रियहरू जो सन्त हुनलाई बोलाएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। एकजना प्रभुको दासको गवाही मैले सुन्दै थिएँ, जो एक विगतमा अत्यन्तै कुख्यात ड्रग डिलर। एक समय के भयो भने यो व्यक्ति चाहिँ अमेरिकाको एउटा एयरपोर्टमा ट्राभल गरिरहेको समयमा टीएसए ले चाहिँ पक्रेर यो व्यक्तिलाई एउटा कोठामा लगेर सोधपुछ गरिन्दछ। जब उसको पासपोर्ट मसिनमा स्वाइप गरिन्दछ, उसको विगतको सबै डाटा त्यो पासपोर्टमा देखा पर्दछ। अनि उहाँहरूले सोध्नु हुँदछ, तिमी ड्रग डिलर हो? होइन, म थिएँ, तर अहिले म पास्टरीय सेवकाई गर्दछु। मैले जेलमा प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने मौका पाएँ। अनि म चाहिँ अब परमेश्वरको वचनले मलाई अब पापी होइन सन्त कहलाइएको छ। यो व्यक्तिले गवाही दिँदछन्। अनि यो व्यक्तिको वर्तमानको कार्यलाई देखेर कुनै पनि कुरा भन्न यी टीएसए एयरपोर्टमा काम गर्ने स्टाफहरूले केही भन्न पनि सक्दैनन्। यी व्यक्तिको पुरानो विगतलाई पल्टाएर आज पनि उसलाई समस्या हुने गर्दथ्यो। संसारको सिस्टमले चाहिँ तपाईलाई हिजोको कुराले परिभाषित गर्दछ। मानिसहरूले तपाईलाई हिजोको कुराले परिभाषित गर्दछ। त्यो मानिसहरूले हिजोको गल्तीले तपाईलाई आजको दिनमा तपाईलाई परिभाषित गर्दछ। तर जसै हामी परमेश्वरको वचनमा आउँदछौँ, रोमीको मण्डलीलाई लेखेको पत्रमा पावल प्रेरितले यसरी भन्दछन्, रोममा भएका सबै तिमीहरू सबैलाई परमेश्वरका प्रियहरू र जो सन्त, हेर्नुहोस् जो सन्त, सेन्ट नट द सिनर। हेर्नुहोस् त यहाँ बाइबलले के भन्दछ, सन्त पापी होइन हुनलाई बोलाएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। पावलले रोममा भएका क्रिस्चियनहरूलाई लेख्दैछन्, उसले आफ्नो विश्वास चाहिँ यीशुमा प्रकट गरेका छन्। यहाँ बाइबलले भन्दछ कि परमेश्वरले जतिले उहाँलाई ग्रहण गरेका छन्, यीशुको नाममा विश्वास गरेका छन्, ती व्यक्तिहरूलाई चाहिँ सन्त भनेर बोलाइएको छ। नाउ गॉड हैज ट्रान्सफर्म अ सिनर इन्टु द सेन्ट। परमेश्वरले एउटा पापीलाई चाहिँ के बनाउनु भएको छ, सन्त बनाउनु भएको छ। संसारले सन्त बनिनका लागिलाई कसरी सिकाउँछ थाहा छ? आजको प्रणालीले सन्त बनिनका लागिलाई तिमी जंगलमा
स्कुलमा जाऊ, यति लामो समयसम्म ध्यान गर, त्यो स्कुलमा जाऊ, पाठ्यक्रम पढ, तिमीले संसारबाट आफैलाई अलग बनाउन पर्दछ सन्त हुनका लागिलाई। सन्त भनेको के हो? ओ रेस्पेक्टेड व्यक्ति हो। सन्त भनेको के हो? ऊ चाहिँ पाप नगर्ने, संसारदेखि अलिकति अलग्गै भएको, इज अ पेक्युलर पर्सन। ऊ चाहिँ भिन्दै व्यक्तिलाई सन्त भनिने गर्ने गर्दछ। तर यदि तपाईले आज यीशुमा विश्वास गर्नु भएको छ भने म तपाईलाई यो वचनबाट उत्साह गर्न चाहदछु। तपाई पापी होइन, शरीरको कतिवटा परीक्षासँग तपाई जुझ्दै गर्नु हुँदाखेरि पनि परमेश्वरले तपाईलाई आत्मामा नि ही हैज मेक यु अ सेन्ट, परमेश्वरले तपाईलाई सन्त बनाउन भएको छ। सबैले मसँग भन्नु आमेन। यो चाहिँ पुरानो नियममा चाहिँ तपाईले देख्नु हुँदछ भने इट इज इम्पोसिबल टु बिकम अ सेन्ट, असम्भव थियो र प्राप्त गर्न नसक्ने निशाना हो यो सन्त हुनका लागिलाई। तर यीशु ख्रीष्टमा विश्वास गर्नाले नै तपाईलाई सन्तको क्याटेगोरीमा हाल्ने गर्ने गर्दछ। यीशु ख्रीष्टमा गरेको विश्वासले the faith, your faith in Jesus fulfill all the terms and condition to become a saint. मापदण्ड पूरा भएको छ। एउटै कुराले मात्रै येशूको नाउँमा गरेको विश्वासले तपाईको पापलाई परमेश्वरले पर सार्नु भएको छ, तपाईको श्रापलाई उहाँले मेटाउनु भएको छ। ओ तपाईलाई पाप कहलाइने पापलाई नै, पापी कहलाइने पापलाई नै परमेश्वरले ह्यान्डल गर्नु भएको छ। येशू ख्रीष्टमा त्यो मापदण्ड पूरा भएको छ तपाईलाई सन्त कहलाइनका लागिलाई। कहिले? जब तपाईले हेलो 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 तपाईले जब पनि येशूको नामलाई विश्वास गर्नुहुँदछ। पुरानो नियममा नि व्यवस्थामा पुरानो नियममा बाइबलमा दुईटा नियम छ, पुरानो नियम र नयाँ नियम। नयाँ नियममा येशू ख्रीष्ट आउनु भयो भने पुरानो नियममा मानिसले जति नै धर्म कर्म गर्दाखेरि पनि, जति नै व्यवस्था मान्दाखेरि पनि, जति नै धार्मिक कार्यमा लिप्त भए तापनि ती व्यक्तिहरू चाहिँ सन्त हुन सक्दैन थियो, असम्भव थियो। तर हेर्नुस् है किन असम्भव थियो भने नि, किनभने जब हामी रोमी 3 को 20 पद पढ्दछौँ, पावल यसरी भन्दछन् पवित्र आत्माको प्रेरणाद्वारा, यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। तपाईले जति नै व्यवस्था मान्नुहोस्, तपाई धर्मी को परमेश्वरको सामु तपाई धर्मी ठहरिनु हुने छैन। परमेश्वरको धार्मिकता तपाईको आत्मामा आउने छैन कुनै पनि। बाइबलले के भनेको छ? यसकारण व्यवस्थाको कर्मले, व्यवस्थाको असल कामले, व्यवस्था विधि विधानले कुनै पनि प्राणीलाई, चाहे नेपाली हो, चाहे इन्डियन हो, चाहे अमेरिकन हो, चाहे कैनेडियन हो, ब्रिटिश हुन्, चाहे चाइनिज हुन्, चाहे कोरियन हुन्, चाहे श्रीलङ्कन हुन्, कुनै पनि बङ्गलादेशी हुन्, कुनै पनि प्राणी उहाँको दृष्टिमा नि धर्मी ठहरिन सम्भव थिएन। किन थाहा छ? व्यवस्था। किनकि व्यवस्थाद्वारा नै पापको चेतना आउँदछ। बाइबल सुन्नुहोस् है, जति हामीले धर्म कर्म गर्छौँ त्यति नै हामीलाई पापको चेतना हुँदछ। जब यो मेरो निधारमा, म 1 वर्षको उमेरमा यो निधारमा मेरो चोट लाग्यो है, चोट लाग्यो। त्यो समय मेरो माइला भाइ जन्मिएको समय थियो र जब म यो निधारको यो चोटलाई देख्दछु है, मलाई त्यो क्षणको याद दिलाउँदछ, मलाई चेतना हुँदछ। त्यसरी नै जब हामी धार्मिक विधानलाई हेर्दछौँ, जब हामी व्यवस्थालाई हेर्दछौँ, मान्छेको आफ्नो कर्मले धार्मिक बनिने त्यो प्रणालीलाई हामी हेर्दछौँ भने नि जति
जति मान्छेले व्यवस्था मान्दछ, जति मान्छे धर्मी हुने आफैमा प्रयास गर्दछ, त्यति नै पापको चेतना हुँदछ, पापको चेतना हुँदछ, पापको चेतना हुँदछ। इन द सेम वे हेर्नुहोस् है, जति यो मेरो निधारको चोटलाई देख्दछु, मलाई त्यो दिनको सम्झना हुँदछ, त्यो दिनको चेतना हुँदछ। त्यसरी नै जति जति तपाईँ व्यवस्थामा रहने प्रयास गर्नुहुँदछ, मेरो आफ्नो कर्मले म परमेश्वरको अगाडि धर्मी बनिन चाहदछु, म तपाईँलाई बताउन चाहदछु प्रिय, त्यति नै तपाईँलाई पापको चेतना, इट इज द नलेज अफ सिन, तपाईँको पापको, इट इज द कन्सियसनेस अफ, इट विल मेक यु कन्सियस अफ योर सिन। परमेश्वरको वचनले क्लियर भनेको छ कि तपाईँलाई पापको चेतना दिलाउँदछ। धेरै मानिसहरूले भन्छन्, भाइ तपाईँको त भाग्य नै गएछ नि हो, निधारको बिचमा काटेछ। म भन्ने गर्ने गर्छु, मेरो भाग्य गएको होइन, यो आशिष पस्ने ठाउँ हो, यो मजाक मात्रै गरेको मैले, तपाईँको निधार नकाटियोस्। हालेलुया। हो, पापको कन्सियसनेस। नयाँ नियममा यीशु ख्रीष्ट सेवकाईको दौरानमा जाँदै गर्नु हुँदाखेरि नि एउटा यस्तो घटनाको उहाँले जम्का भेट गर्न पर्यो। यहुदी जातिहरूले एउटा व्यभिचारी स्त्रीलाई यीशुको अगाडि ल्याउँदछन्, भन्दछन् हामीले रङ्गे हात हामीले स्थलमै नै यो स्त्रीलाई व्यभिचार गरिरहेको भेटायौँ। गुरुज्यू तपाईँ के भन्नुहुन्छ? किनभने मूसाको व्यवस्थाले त व्यभिचारिणीलाई ढुङ्गाले हानेर मार्नु, तर तपाईँ के चाहिँ भन्नुहुन्छ भनेर यीशुलाई सोधिरहेको समयमा यीशुले मजाको कुरा के बताउनु भयो भने नि सुन्नुहोस् है। यूहन्ना 8 अध्यायको 7 पदमा यसरी भन्दछ, तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस्। जसले अहिलेसम्म पाप गरेको छैन, जसले पाप रहेछ, let them stone, let them throw the stone। तर मजाको कुरो के पाउनु हुँदछ भने 9 पदमा जब पनि आउनु हुँदछ, यूहन्ना 8 अध्यायको 9 पदमा, तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र यीशु त्यस स्त्रीसँग एक्लै छोड्नुभयो। अनि त्यस स्त्री चाहिँ उहाँको अघि उभिरहेको थियो। ठुलादेखि सानासम्म एक एक गरेर यो स्त्रीलाई ढुङ्गा नहानिकन के गरेको छ, बाइबलले के भनेको छ, यो स्त्रीलाई छोडेर गयो। दे कुड नट एबल टु स्टोन। किन थाहा छ? उनीहरूले ढुङ्गा हान्न सक्दैन थियो। किन हो थाहा छ? किनभने म तपाईँलाई बाइबलको अङ्ग्रेजी अनुवादको NKJV भर्जनमा पढ्न, यी व्यक्तिहरूले किन चाहिँ ढुङ्गा हान्न सकेनन् भने नि म तपाईँलाई NKJV भर्जनमा पढ्न चाहदछु। देन दोज हु हर्ड, जसले सुने, being convinced by their conscience, हेर्नुहोस् है, आफ्नो विवेकले यी व्यक्तिहरूलाई दोस्याएको छ। हेलो हेलो हेलो, धर्मी भन्ने व्यक्तिको जीवनमा पनि पापको विवेकले दोस्याएको छ। यीशुले भन्नुभयो, कसले चाहिँ अहिलेसम्म पाप गरेको छैन त्यो व्यक्तिले यसलाई ढुङ्गा हानोस्, ढुङ्गा हानोस्, ढुङ्गा हानोस्। तर यहाँ बाइबलले के भन्दछ? being convicted by their conscience, आफ्नो विवेकले दोस्यायो। म तपाईलाई यो उत्साह गर्न चाहदछु। हुनसक्छ संसारले तपाईलाई पनि आज पोइन्ट आउट गरेको होला, जस्तो यो स्त्रीलाई पोइन्ट आउट गरेको थियो। संसारले गल्तीलाई टपक्क टिपेर यीशुको अगाडि राख्ने प्रयत्न गर्दै गर्दाखेरि नि यीशुले यो स्त्रीलाई नि उसले गरेको नि मिस्टेकद्वारा परिभाषित गर्न भएन। यो स्त्री चाहिँ परमेश्वरको सन्तान थियो। आज तपाईको कमी कमजोरीले परमेश्वरको उपस्थितिमा आउने अयोग्य बनाउँदैन। खमान मण्डली, खमान जतिजना हामीलाई हेर्दै हुनुहुन्छ, जतिजना हामीलाई सुन्दै हुनुहुन्छ, तपाईको अयोग्य, तपाईको कमजोरीले को उपस्थितिमा आउने अयोग्य बनाउँदैन। इनफ्याक्ट यीशुले एक समय यसरी भन्नुभयो, बिरामीलाई नै वैधको खाँचो हुँदछ, पापीलाई नै उद्धारको खाँचो हुँदछ। तर बाइबलले के भन्दछ भने रोमी 3:23 ले भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यहाँ बाइबलले के भन्दछ? सबैले पाप गरेका छन्। हेर्नुहोस् है, सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्न
धर्मीमा यी व्यक्तिहरू छुकेका छन्। अर्को भाषाले भन्यो भने दे फेल टु रिच द गॉड स्ट्यान्डर्ड। परमेश्वर जस्तो धर्मी हुनुहुन्छ नि त्यो व्यक्तिहरू धर्मी हुन सकेन। किनभने यहाँ बाइबलले भन्दछ वाइ बिकज दे हेभ सिन, ऑल हेभ सिन। यहाँ बाइबलले के भन्दछ? सबैले। सबै भनेपछि सबै भाषामा सबै हो। सबै भनेपछि नेपालीमा पनि सबै हो, इङ्ग्लिसमा पनि सबै हो, इन्डियनमा पनि सबै हो, चाइनिजमा पनि सबै हो, चाहे तपाईँ कोरियन भाषा बोल्नु हुँदछ। सबै भनेपछि अल मिन्स अल। ग्रिकमा, हिब्रूमा, इटालियनमा, सबै भाषामा सब भनेको चाहिँ सबै हो। सबैले पाप गरेका छन्। किनभने परमेश्वरको वचनले भन्दछ सुरुको आदमले पाप गर्यो अनि आदमको कारणले गर्दा समस्त व्यक्तिहरू पापी भएका छन्। तर अब म तपाईलाई यो कुरोबाट अलिकति चुनौती दिन चाहन्छु। यो सबै भन्ने शब्दमा नि यदि तपाईँ इन्जिनियर हुनुहुन्छ, यो सबै भन्ने क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ। यु फल्स इन द्याट अल, इन दिस अल। हेर्नुहोस् है, इन्जिनियर पनि यो सबैमा पर्दछ, डक्टर पनि यो सबैमा पर्दछ, रिलिजियस व्यक्ति पनि, धार्मिक विधि विधानलाई पालन गर्ने व्यक्ति पनि यो सबै भन्ने क्षेत्रमा पर्दछ। धनी होस् गरिब होस् सबै भन्ने क्षेत्रमा पस्दछ। तपाईँ नेपाली होस्, चाहे इन्डियन होस्, चाहे अमेरिकन होस्, चाहे कुनै पनि भाषा यो कुनै पनि देशमा हुनुहुँदछ, तपाईँको भूभागले तपाईँलाई नै सबै भन्ने शब्दबाट नै तपाईँलाई अलिक पर लाँदैन। अर्को भाषाले भन्यो भने तपाईँ चाइनिज होस्, चाइनिज भाषा बोल्नुहुन्छ, सबैमा तपाईँ पर्नुहुँदछ। अमेरिकन हो स्टिल तपाईँ पर्नुहुँदछ। नो वान एक्जाम्ड। हेर्नुहोस् है, कसैलाई छुट भएको छैन। सबैले पाप गरेका छन्। सबैले ऑल हैव सिन, सबैले पाप गरेका छन् पापको कारणले गर्दा। तर सबैले भन्नु न, तर परमेश्वरले सबैलाई अब यहाँ हेर्नुहोस् है, त्यो मापदण्डलाई पुरा गर्न, त्यो स्ट्यान्डर्डलाई पुरा गर्नका लागि उहाँले समाधान पठाउनु भयो। त्यो चाहिँ को हो? उहाँको एकलौते पुत्र। सबैले पाप गरेका छन्। त्यो पापको लेखाजोखा कसैले दिन सक्दैन थियो। त्यो पापको लागि कुनै पनि धर्म पर्याप्त थिएन। सन्त हुनका लागि, परमेश्वरको धार्मिक कहलाइनका लागि तपाईले गर्नुभएको कुनै पनि पुण्य काम पर्याप्त छैन। परमेश्वरको सन्त हुनका लागि परमेश्वरले एउटा पापीलाई सन्त बनाउनु भएको छ। सबैले पाप गरेका छन्, सबै परमेश्वरको सामु पुगेका छैनन्, सबै परमेश्वरको मापदण्डमा पुग्नका लागि चुकेका छन्। किनभने सबैले पाप गरेका छन्। तपाईँ आज आफैलाई यो सोच्दै गर्दाखेरि आफैलाई धोकामा पार्नु हुँदछ कि म असल छु, त्यो नै पर्याप्त मेरो लागि अनन्तको लागि परमेश्वरको उपस्थितिमा सुरक्षित हुनुको लागि। कम अन, द्याट इज अ लाई। त्यो झुट हो। किनभने सबैले पाप गरेका छन्। तपाईँ नोबल पिस प्राइज पाउने व्यक्ति नै किन नहोस्, यदि तपाईँले यीशुलाई विश्वास गर्नु भएको छैन भने यो सिन इज नट बिङ ह्यान्डल्ड। तपाईँको पापको सट्टामा त्यो उद्धारकलाई प्राप्त गर्नु भएको छैन। तपाईँ संसारमा शान्तिको व्यक्ति कहलाइने, झगडा नगर्ने व्यक्ति कहलाइने, तपाईँ व्यभिचार नगर्ने व्यक्ति कहलाइने होला, तर पनि द्याट इज नट इनफ। त्यो पर्याप्त छैन। सबैले पाप गरेका छन्, परमेश्वरको उपस्थितिमा पुग्नका लागि छुकेका छन्। त्यही भएर असल काम गरेर परमेश्वरको सामु पुग्न चाहँदछौँ। तर बाइबलले भन्दछ कलासी 1:12-14 पदले, ज्योतिमा सन्तहरूका उत्तराधिकारीको सहभागी हुन परमेश्वरलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। 13 पदले भन्दछ उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भयो। जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नु हुँदछ नि, तपाईँ अन्धकारको राज्यदेखि नै नाउ यु आर गोइङ टु मुभ इन्टु द लाइट, द किङडम अफ लाइट। यीशु ख्रीष्टको राज्यमा, यीशु ख्रीष्टको राज्य जसले तपाईँलाई नै अनन्तको जीवनलाई प्रदान गर्दछ। यीशु यो पृथ्वीमा आउनु भयो, धर्म स्थापना गर्न आउनु भएन। धर्मले मान्छेलाई धर्मी बनाउँदैन प्रिय,
त्यही भएर यीशुले यहाँ बाइबलले के भन्दछ, उहाँले यीशु ख्रीष्टमा चाहिँ नि परमेश्वरले हामीलाई के गर्नुभयो थाहा छ, अन्धकारदेखि उज्यालोको राज्यमा सार्नुभयो। 14 पदले भन्दछ, उहाँमा अर्थात् यीशु ख्रीष्टमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। Come on, hallelujah. We have a redemption and the forgiveness of sin. हाम्रो पापको क्षमा चाहिँ नि यीशु ख्रीष्टमा मात्रै छ, यीशु ख्रीष्टमा मात्रै छ, यीशु ख्रीष्टमा मात्रै छ। यीशु ख्रीष्टमा नि the judgment of sin has been handled in Jesus Christ on that cross. यीशु ख्रीष्टमा त्यो कल्भरीको क्रुसमा पापको लेखाजोखा, पापको न्याय, पापको दण्ड चाहिँ नि यीशु ख्रीष्टमा चाहिँ लेखाजोखा भइसकेको छ। अब चाहिँ पापी पनि सन्त हुन सक्दछ। अब चाहिँ व्यवस्थाको कर्मले धर्मी हुन नसकेको व्यक्तिहरू अब परमेश्वरको उपस्थितिमा धर्मी हुन सक्दछ। किनभने यो कसरी सम्भव भयो थाहा छ, यीशु ख्रीष्टमा गरिएको, यीशु ख्रीष्टमा गरिएको बलिदान, यीशु ख्रीष्टले गर्नुभएको बलिदान, यीशु ख्रीष्टमा गरिएको विश्वासले तपाईको पापलाई चाहिँ नि इट विल ब्लडेड आउट हो। यो चाहिँ के हुँदछ, तपाईबाट हटाइनेछ र यीशु ख्रीष्टले तपाईलाई सन्त भनिकिन बोलाउनु हुनेछ। म आशा गर्दछु तपाई आजको दिनमा यो वचन सुन्दै गर्दाखेरि तपाईले आफैलाई चुनौती लिनुहोस्। यीशुले तपाईलाई नि व्यवस्थाको कर्मद्वारा आउने त्यो सीमित अवधिको लागिलाई आउने त्यो धार्मिकता दिनु भएको छैन, तर अनन्त अनन्त परमेश्वरको धार्मिकता तपाईमा आउँदछ जुन क्षण तपाईले यीशु ख्रीष्टको नाउँलाई विश्वास गर्नुहुँदछ। कम अन, तपाई यो चुनौती लिन चाहनुहुन्छ? यीशुमा तपाईको उद्धार छ, यीशुमा तपाईको पापको क्षमा छ, हाम्रो पापको क्षमा छ, संसारको पापको क्षमा छ। The forgiveness of sin will only be found in the name of Jesus. The redemption will be only found in the name of Jesus. यीशु ख्रीष्टमा मात्रै त्यो उद्धार छ, यीशु ख्रीष्टमा मात्रै त्यो पापको क्षमा छ। अब परमेश्वरले हामीलाई पापी व्यक्तिलाई सन्त हुने यो प्रावधान दिनु भएको छ। अनि यो प्रावधान केवल यीशु ख्रीष्टमा द्वारा मात्रै आउँदछ। अनि यीशु ख्रीष्टमा गरेको त्यो विश्वासले, यो धर्मले गर्न नसक्ने, व्यवस्थाले गर्न नसक्ने कुरो, तपाईको आज्ञाकारिताले गर्न नसक्ने कुरो नि यीशु ख्रीष्टले चुटकीमा यीशु ख्रीष्टको नाममा गरिएको विश्वासले तपाईलाई दिलाउँदछ। तपाई अब पापीबाट सन्त कहलाइनु हुनेछ। त्यो सन्त जो सेतो ड्रेसमा लगाइएको, जो चाहिँ मौन बस्ने सन्तको विषयमा बाइबलले कुरा गरेको होइन। यो सन्त इट इज अ बिब्लिकल सन्त जसले चाहिँ यीशु ख्रीष्टको नामद्वारा प्राप्त गरेको छ। के तपाईले त्यो यीशुलाई विश्वास गर्नु भएको छ? यदि छैन भने नि आफ्नो जीवनमा यीशुलाई बोलाउनुहोस्। कम अन, यो प्रार्थना मसँग गर्नुहोस्। प्रभु यीशु, मेरो जीवनमा आउनुहोस्, मेरो पापलाई धोइदिनुहोस्। हो, तपाईँ नै मेरो यीशु, तपाईँ नै मेरो मुक्तिदाता र तपाईँ नै मेरो उद्धारक हुनुहुन्छ। मेरो पापलाई धोइदिनुहोस्। आजदेखि उपरान्त यीशु म तपाईँलाई विश्वास गर्दछु, यीशुको नाममा, आमेन। यदि यो तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस् र प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। जय मसीह, नमस्कार। दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम ओड एन्ड लाइफ, इमेल odandlifechurch@gmail.com, मोबाइल 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा शेयर गर्नुहोस्। र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्स्क्राइब र शेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा
प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त। जय मसी। नमस्ते।